गुड आफ्टरनुन है। आज हामी यहाँ प्रेस गिल्डमा भेला हुनुको एउटा कारण चाहिँ जुन चाहिँ हिजो हाम्रो सो कल्ड एक्स चेयरम्यान म्युनिसिपालिटी चेयरम्यान रितेश पोर्तेलले जुन चाहिँ कमेन्ट गर्नुभएको थियो यहाँ आएर है, जुन चाहिँ पनि अब यो हाई राइज बिल्डिङ्स डिमोलिसनको बारेमा भन्नुभएको थियो, त्यो चाहिँ एकदमै डिफेमेटरी, रङ, फल्स र गलत इन्फर्मेसन उहाँले दिनुभएको छ मेरो क्लाइन्ट मिस्टर प्रणय राय एन्ड सन्स को एगेन्स्टमा। र त्यसको लागि मात्रै हामी आएको हो, हामी लिगली जवाब दिनुको लागि आएको यहाँनिर। इट इज ट्रु, त्यो फ्याक्ट हो। उसले भने जुन चाहिँ अपिल गरेको थियो हाइकोर्टमा भनेर, त्यो अपिल चाहिँ होइन, एक्चुअली इट वाज अ रिट पेटिसन बिङ नम्बर 894 अफ 2024 जुन चाहिँ उहाँले फाइल गर्नुभएको थियो एगेन्स्ट माई क्लाइन्ट प्रणय राई एन्ड सन्स फर हाई राइज है। त्यो चाहिँ तपाईँको 28/4/2024 चाहिँ त्यसलाई डिसमिस गर्दै थियो हाइकोर्टले। रितेश पोर्तेल चाहिँ हारेको थियो र त्यो अर्डरमा एउटा गाइडलाइन्स दिएको छ हाइकोर्टले, दिनुभएको छ हाइकोर्टले, र त्यसमा डिमोलिसन भनेर कहीँ पनि लेखेको छैन। त्यो उसले रङ इन्फर्मेसन दिँदैछ आज जुन चाहिँ प्रेस मार्फत आएर है, त्यो उसले त्यो रङ इन्फर्मेसन इट विल बी लाइक अ कन्टेम्प्ट अफ कोर्ट, बिकज जुन चाहिँ हाइकोर्टले एउटा अर्डर दिएको छ त्यसलाई इन्टरप्रेट गर्ने न लोवर कोर्ट्सको पावर छ न कुनै जनताको पावर छ। द पावर ओन्ली लाइज अपन द सुप्रिम कोर्ट अफ इन्डिया। र उसले जुन चाहिँ आज आएर रङफुल्ली एउटा इन्टरप्रेट गर्दैछ त्यो चाहिँ इट विल बी लाइक अ कन्टेम्प्ट अफ कोर्ट टु विच आज यहाँबाट भन्दैछौँ, टु विच रितेश पोर्तेल हेज टु गिभ द सोकज टु द हाइकोर्ट। हाइकोर्टबाट हामी एउटा कन्टेम्प्ट अफ कोर्टको उयसमा हामी रितेश पोर्तेललाई एउटा हामी एजुकेट गर्छौँ, जुन चाहिँमा चाहिँ रितेश पोर्तेलले यो सोकज दिनुपर्छ कि उसले चाहिँ यो जुन चाहिँ हाइकोर्टको अर्डरलाई किन चाहिँ पब्लिकली आएर मिसरिप्रेजेन्ट गर्यो, रङफुल्ली उसले किन दियो, त्यो एउटा हो। र अर्को चाहिँ जुन चाहिँ उसले भने डिएमकोबाट हाम्रोमा अथोरिटी छ भने, डिएम डजन्ट ह्याभ द अथोरिटी टु गिभ एनी डिमोलिसन अर्डर। म्युनिसिपालिटीको जुन चाहिँ उयसमा सन्दर्भमा आउँछ डिएमकोमा कुनै अथोरिटी पनि छैन, त्यो डिएमले दिएको पनि छैन होला, हामीलाई त्यस्तो लाग्छ है। र भाइलाई जति पनि भाइले बोल्नु हुँदैछ त्यो चाहिँ अब आइदर ही डजन्ट नो वाट ही इज स्पिकिङ अर ही डजन्ट अन्डरस्ट्यान्ड वाट्स इन द अर्डर। उसले बुझेन भने उसले आफ्नो लयरहरूलाई लगाएर, कानुनी टिमलाई लगाएर के अर्डर हो, कसो हो, कस्तो हो, के हो, उसले एउटा संशोधन गरेर मात्रै बोल्नुपर्छ। किनभने अब अहिले नयाँ एक्ट्स 1 जुलाई 2024देखिको यो नयाँ संशोधन भएको 3टा आइपिसी, सिआरपिसी र सिपिसीमा भएको छ, संशोधन भएर नयाँ आएको छ, बिएसएन, बिएसएसएन यो सबै भएको छ। यसमा पनि अब चाहिँ बोल्नुभन्दा अगाडि चाहिँ सबैले सोच्नुपर्छ कि सेक्सन 63मा चाहिँ यसलाई भनेको छ कि इलेक्ट्रोनिक जुन चाहिँ पनि एभिडेन्सेसहरू हुन्छ, इलेक्ट्रोनिक जति पनि हुन्छ इट विल बी टेकन एज एन एभिडेन्स है। यो चाहिँ अब उहाँहरूले पनि मिडियाले पनि अब सोचेर नै बोल्नु पऱ्यो, उहाँले पनि सोचेर बोल्नु पऱ्यो। यो चाहिँ यहाँ गीताङ्गे डाँडाबाट बोलेको जस्तो चाहिँ होइन। र यो केसको अरू उयसहरू पनि छ, पहिलीहरू पनि छ। जब पहिला पनि हामी अपियर गरेकै हो, म्युनिसिपालिटीले जब दिँदाखेरि हामीले अपियर गरेको हो एज पर द डिरेक्सन्स अफ द हाइकोर्ट। अहिलेको नयाँ म्युनिसिपालिटीलाई डिरेक्सन्स दिएको थियो, त्यो म्युनिसिपालिटीको अनुसार हामीले नोटिस पनि रिसिभ गरेको हो। त्यो नोटिसको एगेन्स्टमा अपिल पनि हामी यहाँनिर इट्स सबजुडिस पेन्डिङ बिफोर द लर्नेड सिनियर डिभिजन सिभिल कोर्ट दार्जिलिङ बिङ मिस अपिल नम्बर 1 अफ 2024। त्यसको अर्डर्सहरू पनि हामीले पाएको छौँ है। र रितेश पोर्तेलको टाइममा पनि म्युनिसिपालिटीले दिँदाखेरि हामीले गएर त्यहाँ उसको मिनट बुकमा चेक गर्दा पनि हुन्छ म्युनिसिपालिटीको आई ह्याड रिप्रेजेन्टेड मिस्टर प्रणय राय एन्ड हिज सन्स इन द्याट पर्टिकुलर हियरिङ। र हामीले ड्यु कोर्स अफ ल त फलो गरिरहेकै छौँ। र जब एउटा म्याटर सबजुडिस हुन्छ, कोर्टमा हुन्छ, द नो बडी हेज द राइट एन्ड अथोरिटी टु टिका टिप्पणी गर्ने कुनै अथोरिटी पनि छैन, किनभने केस अझै कोर्टमै छ। र यो केसको वृत्तान्त रूपमा चाहिँ हाम्रो हाइकोर्टमा हामीलाई रिप्रेजेन्ट गरेको थियो भाइ शाहबाजले, उहाँले नै भन्नुहुन्छ। अब यो सन्दर्भमा हाम्रो लयर कन्टेम्पोरेरी मिस्टर कृपन कार्कीले एउटा कुरा भन्नुभयो कि यो म्याटर हाइकोर्टमा थियो, अन्त हिजो एउटा प्रेस मार्फत लिएर यहाँ चाहिँ भिन्नै प्रकारको एउटा कुरा गर्नुभयो कि यहाँ चाहिँ प्रणय राईको यस्तो हो, प्रणय राई अन बिहाफ अफ माई क्लाइन्ट मिस्टर प्रणय राई एन्ड दावासाङ्गे एउटा कुरा चाहिँ यहाँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ रितेश पोर्तेल त्यो रिट पिटिसनमा हारेको, किन भन्दाखेरि त्यति बेला एडभोकेट अन रेकर्ड म थिएँ, नम्बर 1 प्रथम कुरा चाहिँ त्यो हो।
नम्बर 2 अब हाम्रो क्लाइन्टमाथि जति पनि त्यो एलिगेसन लागेको रहेछ कि डिसमेन्टलिङको अर्डर हाइकोर्टले दिएको छ भन्दाखेरि इट इज टोटली फल्स। आज यहाँ आउनु कारण चाहिँ के छ, वी आर टोटली नट इन्टु एनी पोलिटिकल कलर, तर एउटा कानुनको एउटा जति बेला मिसइन्टरप्रिटेसन सोसाइटीमा जान्छ भन्दाखेरि इट इज आवर सोसल एन्ड लिगल अब्लिगेसन कि हामी एउटा हाइकोर्टको इन्टरप्रिटेसन अफ द जजमेन्ट सुड नट बी प्रनाउन्स्ड रङ इन द पब्लिक। किन भन्दाखेरि रिट पिटिसन 894 अफ 2024 त्यसको लास्ट अपरेटिङ पार्टमा क्लियरली हाइकोर्टले भनेको छ कि देयर हेज टु बी अ डाइरेक्सन गिभन टु दार्जिलिङ म्युनिसिपालिटी टु इनिसिएट इन अकर्डेन्स विथ ल with reasoned order. If anybody wants to go, because it's a disposed order and the judgment of the same has been uploaded in the official site, any person wants to get the copy of it, उसले आरटीआई गरेर पनि दिनु सक्छ, उसले अफिसियल वेबसाइटबाट पनि डाउनलोड गर्न सक्छ, उसले सर्टिफाइड कपी पनि निकाल्नु सक्छ। इफ दे हेभ एनी इन्ट्रेस्ट विथ रिगार्ड्स टु वाट ह्यापन इन माई क्लाइन्ट्स केस, स्पेसिफिकली मिस्टर प्रणय राईको केसमा के भयो हाइकोर्टमा, उसले हाइकोर्टबाट गएर सर्टिफाइड कपी लिएर आउनु सक्छ। सो अब 1 तारिक जुलाईदेखि जति बेला यो भारतीय अधिनियम लागू भयो, साक्ष्य अधिनियम र भारतीय न्याय संहिता र भारतीय नागरिक सुरक्षा संहिता, द्याट इज आइपिसी, सिआरपिसी र एभिडेन्स। अब यहाँ कस्तो छ, सेक्सन 63 मा जसरी मेरो कन्टेम्पोरेरीले भन्नुभयो, इट इज अलरेडी अ डाइरेक्ट एभिडेन्स, हि इज कमिङ एन्ड डिफेमिङ माई क्लाइन्ट्स। अब मेरो क्लाइन्टहरूलाई त्यसरी एउटा अलरेडी यहाँ चाहिँ मिस्टर दावा साङ्गे शेर्पाले अलरेडी हि हेज फाइल्ड एन एफआइआर। अब यो संहिता लन्च हुनु बित्तिकै, एप्लिकेबिलिटी हुनु बित्तिकै 2टा एफआइआर फर्स्ट प्रथम भयो, एउटा चाहिँ प्रणय राईको बिहाफमा, एउटा दावा साङ्गे शेर्पाको बिहाफमा, वेयर अ स्पेसिफिक केस अफ एक्सटर्सन इज गोइङ विच इज सेसन्स ट्राइबल, त्यसमा त 10 वर्षको जेल हो। अब नयाँ ल छ जहाँ इफ यु हेभ टु स्पिक, यु हेभ टु स्पिक भेरी स्पेसिफिकली। अब त्यसमा यति बिघ्न बेसी बोलेर जहाँ चाहिँ लको एउटा रङ इन्टरप्रिटेसन जाँदैछ कि वेयर द हाइकोर्टको एउटा अर्डरको स्याङ्क्टिटी इज बिङ च्यालेन्ज। एउटा मान्छेले आएर यस्तो कुरा भन्दाखेरि कि हाइकोर्टले डिसमेन्टलिङ अर्डर दिएको रहेछ, डिएमले डिसमेन्टलिङ अर्डर, वेयर एज द प्रोभिजन्स अफ ल हेज अलरेडी बिन फलोड एज इट इज माई कन्टेम्पोरेरी, हि हेज अलरेडी कम्प्लिटेड, उहाँले कम्प्लिट गरिदिनु भयो कि एउटा मिस अपिल 1 अफ 24 सब्जेक्टिस म्याटर हो। सब्जेक्टिस म्याटरमा विदाउट द ड्यू पर्मिसन अफ द कोर्ट वी क्यानट स्पिक एनिथिङ। अब त्यसरी आएर एउटा लको, हाइकोर्टको एउटा अर्डरको, जुडिसियल अर्डरको रङ इन्टरप्रिटेसन गर्दाखेरि इट इज अ प्रोपगेसन अफ फल्स इन्फर्मेसन एन्ड द्याट इज अल्सो पिनलाइज्ड। अब त नयाँ कानुनको एक्टमा गयो भने इट इज मोर स्पेसिफिकली डेन्जरस, किनभने एभिडेन्स एक्ट जुन चाहिँ छ, अब वाट एभर यु आर स्पिकिङ, अब प्रिन्ट मिडियामा पनि आएर अब हामीले चाहिँ अब जे बोल्छ, इट इज अ डाइरेक्ट एभिडेन्स द्याट इज एडमिसेबल इन द कोर्ट, त्यसमा कुनै पनि चेन्जेस छैन। त यहाँ आउने कारण चाहिँ हाम्रो के छ भन्दाखेरि यो जुन चाहिँ एलिगेसन्सहरू हिजो लगायो कि साङ्ग्रिलामा मेरो क्लाइन्टलाई पनि नोटिस डिसमेन्टलको लागि दावा साङ्गे शेर्पालाई आएको थियो, दावा साङ्गे शेर्पालाई कुनै पनि डिसमेन्टलिङको अर्डर आएको थिएन, उहाँलाई स्टपेज वर्कको आएको थियो एन्ड टु प्रोड्युस द ओरिजिनल डकुमेन्ट्स आएको थियो। त्यो सन्दर्भमा एउटा हियरिङमा बसेर म स्वयं प्रथम त्यो म्युनिसिपालिटीको फर्स्ट हियरिङ जति बेला रितेश पोटल साहब चाहिँ चेयरम्यान हुनुहुन्थ्यो, त्यो फर्स्ट हियरिङ हामीले गर्दाखेरि सेक्सन 208 मा अब दार्जिलिङ म्युनिसिपालिटीको ल्याक्युनेले गर्दाखेरि त्यति बेला मेरो क्लाइन्टले सफर गर्दै थियो, किन भन्दाखेरि उहाँको प्रथम बिल्डिङ स्याङ्सन प्लान पनि हामीले पाइसकेको छ, द्याट इज द फर्स्ट बिल्डिङ प्लान द्याट इज देयर, इट हेज बिन पास्ड बाई दार्जिलिङ म्युनिसिपालिटी एन्ड इट हेज बिन पास्ड अन 6/7/2023। अन्त त्यहाँ त कुनै इलिग्यालिटी छैन नि त, बिल्डिङ पर्मिट लिएर काम गरेको रहेछ, बिल्डिङ पर्मिट छ त्यहाँ हैन। अब त्यसमा गएर एन्ड मोर ओभर चेयरम्यान साहब हुँदाखेरि, हिजोको हाम्रो एक्स चेयरम्यान साहब हुँदाखेरि नै चेयरम्यान साहबको कार्यकालमा नभनेको पनि हामीले, मेरो क्लाइन्टले स्पेसिफिकली भनौँ न मिस्टर प्रणय राईले नभनेको पनि 70 कि 60 वटा हामीले आरटीआई गर्नुभयो, तर अहिलेसम्म उहाँको कार्यकालदेखिमा पनि इलिगल हाइराइज बिल्डिङहरू बनेको छ जसको आरटीआईको रिप्लाई उहाँले दिनु सक्नु भएको छैन। फर द्याट वी आर गोइङ फर एन अपिल इन एप्रोप्रिएट फोरम। त्यसले गर्दाखेरि त अब वेन यु आर कमिङ टु मिडिया, एउटा मान्छेको माथि आएर डाइरेक्ट एलिगेसन लगाउनु, द्याट इज टोटली अ डिफेमेटरी पार्ट। अन्त उहाँको त इन्सल्ट र इज्जतमाथि खेलवाड गरेको जस्तो भयो नि त, एउटा रेपुटेसनसँग खेल्नु, एउटा समाजमा एउटा रङ इन्फर्मेसन प्रचार गर्नु कि यिनीहरू एउटा कुतत्व हो, युजिङ द्याट ल्याङ्ग्वेज, द्याट इज टोटली डिफेमेटरी। त्यसले गर्दाखेरि जुन चाहिँ डिफेमिङ वर्ड्सहरू युज गरेको छ, प्रथम नै 2टा एफआइआर भइसक्यो 380 मा हैन, 380 मा एउटा डिफेमेसनको केसको वाट इज द सेक्सन फर दिस क्रिमिनल इन्टिमिडेसन 356 डेफामेसन 353 एज वेल एज एक्सटर्सनको त स्पेसिफिकली 380 मा एउटा केस गइसकेको रहेछ। अन्त आजको अर्डरमा पनि अब
मिस अपिल इज अलरेडी नो द्याट इज अ सब्जुडिस म्याटर, लेट अस नट स्पिक अन द्याट हेज अलरेडी गन, द्याट इज अ सब्जुडिस म्याटर, लेट द कोर्ट डिसाइड द म्याटर। तर हिजो आएर जुन चाहिँ त्यो कुरा गरे इट इज टोटली अ मिसलिडिङ इन्फर्मेसन गिभिङ टु द सोसाइटी विथ रिगार्ड्स टु द इन्टरप्रिटेसन अफ हाइकोर्ट्स अर्डर। त्यति नै मेरो आजको भनाइ। हेर्नुहोस्, म्युनिसिपालिटी एक्ट अनुसार भएको छ छैन, द्याट इज विथ रेस्पेक्ट टु विच प्रपर्टी, त्यो क्वेसन सोध्नु स्पेसिफिक हो। किन भन्दाखेरि तपाईँको प्रश्न के छ कि जुन चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भएको छ तपाईँले कुन बिल्डिङको लागि सोध्नुहुन्छ त्यो स्पेसिफिक सोध्नु पऱ्यो। मिस्टर प्रणय रायको जुन चाहिँ बिल्डिङ स्याङ्सन प्लान भएर कन्स्ट्रक्सन गरेको छ, फर्स्ट एन्ड फरमोस्ट चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी अर द म्युनिसिपालिटी हेज नेभर टेकन अ ड्यू कोर्स अफ ल। यहाँ चाहिँ भिक्टिमाइजेसन गरेको छ टु पुट देम डाउन, ड्यू प्रोसेस अफ लमा हेज नट बिन फलोड। 218 को नोटिस दिएको छ, डाइरेक्ट डिसमेन्टलिङ विदाउट गिभिङ एन अपर्च्युनिटी अफ बिङ हर्ड। यो त एउटा मान्छेको एउटा अडियो अल्टरम पाटनको एउटा चाहिँ अब के भन्ने प्रिन्सिपल अफ नेचुरल जस्टिसको एउटा हन नि त। 31 नम्बर वार्डको वार्ड काउन्सिलर हुनुहुन्छ होइन, वेयर एज प्रपर्टी कुन चाहिँ वार्डमा छ, उहाँको लोकल स्ट्यान्डर्ड के छ, उहाँको इन्ट्रेस्ट के छ। अस्ति हाइकोर्टमा पनि जति बेला रिट पिटिसन फाइल गर्दाखेरि कोर्टले यही सोध्यो, वाट इज हिज पर्सनल इन्ट्रेस्ट, हाउ कम हिज राइट हेज बिन भायोलेटेड विथ रिगार्ड्स टु सच कन्स्ट्रक्सन। त्यो एउटा 31 नम्बर वार्डको मान्छेलाई चाहिँ 11 नम्बर वार्डको चाहिँ प्रब्लम हुँदाखेरि चाहिँ देन ही विल कम टु प्रेस मिडिया एन्ड डिफेम द पर्सन इन्डिभिजुअली। नो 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 चेयरम्यान हुँदाखेरि चाहिँ केस कसरी स्टार्ट गरेर, हाइकोर्टको रिट त उहाँले त अहिले स्टार्ट गरेको, अहिले 2024 मा गर्नुभएको थियो। 29 तारिक अप्रिलमा त त्यो एकै दिनमा डिसमिस पनि भयो, खारिज भयो। 894 रिट पिटिसन 894 अफ 2024 वाज डिसमिस बाई द हाइकोर्ट अन भेरी सेम डेट अफ द हियरिङ। उहाँ हारेको। अब हार्दाखेरि त त्यो जुडिसियल इन्टरप्रिटेसन अफ हाइकोर्ट हेज टु बी डन बाई सुप्रिम कोर्ट, नट बाई द लोवर कोर्ट, नट बाई द प्रेस मिडिया। किन हामी मिडिया ट्रायलबाट पनि एउटा भुक्तभोगी नै छौँ कि जसले पनि आएर मिडियामा बोल्दाखेरि द्याट बिकम द प्रेसिडेन्ट ल, बट द्याट इज फार पोल अपार्ट फ्रम द ल। What is in black and white of the law and what is from the media trial of the law, we are having a biggest difficulty over there. आज यहाँ आउने बाध्यता त्यही नै हो, neither from ABCD political party, neither from any political wing we are colored, but when we see that the judicial pronouncement of a judgment of the High Court is being butchered in such a way, then it is our duty to come and say that no, this is not the interpretation of law. किनभने interpretation of law is being butchered. There are upper forums. The due process of law is there. You can go by the law, you can go by the procedure of law, but coming and defaming a person and boldly giving misrepresentation of Honorable High Court's order itself tantamount to the criminal contempt of the court. And definitely criminal contempt of court उहाँलाई लाग्छ। दुईटा केस त आज यो नयाँ एक्ट लागू हुनु बित्तिकै आई थिङ्क सो द फर्स्ट एफआइआर इन दार्जिलिङ अन द बेसिस अफ न्यू ल इज अगेन्स्ट मिस्टर रितेश पोर्टेल, द फर्स्ट एक्ट। एन्ड हाइकोर्टको जुन चाहिँ उहाँले गर्नुभएको छ द्याट इज टोटली अ मिसलिडिङ इन्फर्मेसन। त्यसले गर्दाखेरि एनीबडी हु वान्ट्स टु नो द फ्याक्टर अफ वाट द हाइकोर्ट हेज डिसाइडेड दे क्यान अब्टेन द सर्टिफाइड कपी फ्रम द कोर्ट एन्ड सी एज टु वाट द प्रोनाउन्समेन्ट अफ द अनरेबल हाइकोर्ट जजमेन्ट इज देयर। एन्ड इट इज डेफिनेटली इट इज मेन्सन इन एभ्रिवेयर। हाइकोर्ट प्रोसिडिङ्स आर नाउ लाइभ, एनीबडी क्यान सी द स्ट्रिमिङ, लाइभ स्ट्रिमिङ, एभ्रिबडी हेभ सिन द्याट। बट त्यो 29 तारिकको लाइभ स्ट्रिमिङ हेरेर पनि आएर यसरी उल्टा बोलेर एउटा मान्छेको छविलाई बिगार्नु, इट इज टोटली डिफामेसन। अन्त दावा साङ्गे इज अल्सो माई क्लाइन्ट, प्रणय राई इज अल्सो माई क्लाइन्ट। अन्त दावा साङ्गेको पनि बिल्डिङमा जुन चाहिँ त्यो भन्दैछ कि नोटिस पठायो, नो देयर इज नो नोटिस। विच नोटिस इज टकिङ अबाउट? देयर इज नो नोटिस। किन भन्दाखेरि बिएम एक्टमा क्लियरली लेखेको छ कि एनी एप्लिकेसन मेड टु द चेयरम्यान अर द दार्जिलिङ म्युनिसिपालिटी अर कर्पोरेसन if not given any valid reply within 60 days, 60 दिनभित्र चाहिँ उसले दिनु सकेन भन्दाखेरि इज डिम टु बी रेगुलराइज्ड। 208 को प्रोभिजन पढ्नुपर्छ। अन्त 218 मा जुन चाहिँ यहाँ डाइरेक्टली डिसमेन्टलिङको अर्डर उनीहरूले निकालेर जुन चाहिँ गर्दै रहेछ, फर्स्ट इट हेज टु बी द स्टपेज अफ वर्क। उहाँको कार्यकालमा भन्दैछु त, उहाँको कार्यकालमा 60-70 वटा आरटिआई गरिसक्यो, जहाँ चाहिँ उहाँको कार्यकालमा अनगोइङ बिल्डिङ कन्स्ट्रक्सन कम्प्लिट भइसक्यो, तर पनि उहाँले कुनै पनि जवाब त दिनु सकेन। तर आज यो सन्दर्भमा वेन एभ्रिथिङ इज पिसफुल एन्ड काम, थिङ्स आर गोइङ बाई द ल, एउटा आएर एउटा लको मिसरिप्रेजेन्टेसन गर्दाखेरि त्यहाँदेखि के हुन्छ, नेगेटिभ इम्प्याक्ट अफ द जुडिसियल ल लिगल इन्टरप्रिटेसन गोज अन एन्ड देन द मिडिया ट्रायल स्टार्ट्स अन द बेसिस अफ द प्रोनाउन्समेन्ट अफ द लिगल जजमेन्ट। त्यसले गर्दाखेरि दिस इज वाट हेज बाउन्ड अस टु कम हेयर एन्ड मेक द्याट कि जुन चाहिँ हिजो भन्नुभएको छ कि हाइकोर्टले डिसमेन्टलिङको अर्डर दिएको छ, इट इज टोटली अ फल्स
baseless and misrepresentation of judicial order before the entire misinterpretation of law. This is totally a misinterpretation of law. If anybody wants, they can see it from the High Court official website. Anybody can log in, writ petition 894 2024. उसको एगेन्स्टमा चाहिँ सदर थानामा नै आज सदर थानामा दुईटा एफआइआर भएको छ, one from Mr. Pranay Rai and one from Mr. दावासाङ्गे शेर्पा. Both are my friends. एउटा चाहिँ हो डिफामेसन, एउटा चाहिँ मिस्टर प्रणय राईको चाहिँ छ डिफर्मेसनको, अर्को चाहिँ दावासाङ्गे शेर्पालाई चाहिँ एक्सटर्सनको केस हो. एक्सटर्ट गर्नु खोजेको छ. प्लस अर्को कुरा के छ, दिस सेसन्स ट्राइबल, अब ल विल टेक इट्स ओन कोर्स. गुड आफ्टरनुन हाम्रो दार्जिलिङ निवासी सबैजनालाई. अनि म यहाँ अलरेडी हाम्रो लिगल फर्टर्निटीबाट आएको. हामी आज यहाँ हिजो जुन चाहिँ हाम्रो एउटा एक्स चेयरम्यान रितेश पोर्टलले जुन चाहिँ स्टेटमेन्ट दिनुभयो, विच वाज अ मिसरिप्रेजेन्टेड स्टेटमेन्ट, विच वाज फेब्रिकेटेड. उहाँले अब आफ्नो केही एन्ड्स फुलफिल गर्नुको लागि बोल्यो होला. तर म चाहिँ अब आज ओन्ली वान्ट टु स्पिक अन द लिगल पार्ट. लिगल पार्टमा चाहिँ म अब दार्जिलिङको जनतालाई के अनुरोध गर्नु चाहन्छु कि लाइक हामी एउटा जुन चाहिँ अब आजको जुन चाहिँ हामी स्टेट लाइक द कन्डिसनमा छ, एउटा लिगल कन्डिसनमा छ हामी सबैजना इन्डियामा. 3टा नयाँ ल आधारित भएको छ. इट हेज बिन मोडिफाइड. हाम्रो आइपिसी, हाम्रो एभिडेन्स एक्ट, अन्त हाम्रो यो सिआरपिसी जुन चाहिँ प्रोसिडिङ थियो त्यो डल्लै एउटा अल्टरकेसनमा छ, मोडिफाई भएको छ. त्यसमा अझै नयाँ कुरोहरू थपेको छ जुन चाहिँमा चाहिँ देयर इज अ भेरी स्ट्रिक्ट गाइडलाइन्स. जुन चाहिँ यो नयाँ कानुनले मात्रै होइन, हाम्रो पुरानो कानुनले पनि जुन चाहिँ एउटा बाध्य देख्थ्यो मान्छेहरूलाई कोर्टको प्रोसिडिङलाई मिडियामा भन्नु. बिकज हाम्रो जुन चाहिँ पनि कोर्टको एउटा अर्डर होस् कि त त्यो अब्जर्भेसन होस् जजको, कि त त्यो केही पनि एउटा अर्डर पास भएको हुन्छ, विदाउट द प्रायर पर्मिसन अफ द कोर्ट एउटा हामी एडभोकेट भएर, एउटा लिगल फर्टर्निटी, एउटा कोर्ट अफिसर भएर हाम्रोमा त अथोरिटी छैन आएर मिडियालाई भन्नु. त्यसको लागि पनि प्रोसेस छ. यु हेभ टु टेक अ पर्मिसन अफ द कोर्ट, आएर भन्नुपर्छ. अनि त त्यसमा पनि त्यो म्यानुपुलेट गर्नु पाएन नि त. म्यानुपुलेट किनभने अब मैले आज जुन चाहिँ हिजो सुने, म एउटा एडभोकेट नभएको भए मेरो दिमागमा अटोमेटिकली के पस्थ्यो कि फलाना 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 जुन चाहिँ नाम लेख्छ डाइरेक्टली उहाँले, यिनीहरू त हाम्रो दार्जिलिङको लागि नराम्रो मान्छे हो भनेर. किनभने वी अल्सो लभ आवर दार्जिलिङ, यहाँको ब्युटी कसले चाहिँ मन पराउँदैन. अन्त त्यो हेर्दा चाहिँ एउटा रङ इन्फर्मेसन गएको जस्तो लाग्यो मलाई पनि. पर्सनली नै मलाई लाग्यो इट इज अ रङ इन्फर्मेसन विच इज बिङ गिभन टु द पब्लिक एट लार्ज. किनभने अहिले आजको दार्जिलिङको समस्या रोड, हाई राइज बिल्डिङ, ब्युटिफिकेसन सबै एउटा प्रब्लम नै भइरहेको छ. हामी अहिले रिसेन्टली अब थाहा छ त हामीलाई इन्स्टाग्राममा त दार्जिलिङ होइन जामजिलिङ भन्नु थालेको थियो. सो वी हेभ बिन स्ट्रगलिङ. अहिले डेभलपमेन्टको यो फेजमा हामी जनताहरू पनि स्ट्रगलमा छ. यो स्ट्रगल फेजमा चाहिँ अनवान्टेड इस्युज जुन चाहिँ कोर्टमा डिल हुँदैछ, एउटा हायर कोर्टमा, ट्रायल कोर्टमा चलिरहेको छ इन अ प्रपर प्रोसिडिङ फर्मेट, जहाँ एउटा ठुलो एउटा अब जुडिसियरीले हेरिरहेको छ त्यो म्याटर, म्युनिसिपालिटीलाई डाइरेक्सन दिएको छ. म्युनिसिपालिटीले पनि त्यो डाइरेक्सन फलो गरेर सोकजहरू दिँदै नै छ. अब वी अलरेडी नो, पहिलादेखि नै हामी दार्जिलिङमा ठुलो हुँदै हेर्दै आएको. रिसेन्टमा पनि हामीले हेरेको म्युनिसिपालिटीको मिसचिफ कसरी उनीहरूले प्रपर नोटिस सर्भ गर्दै जे पनि गर्यो. सो इट इज भेरी नेसेसरी टु टेक अ प्रपर रिकोर्स थ्रु ल, सो द्याट उनीहरूले पनि अनवान्टेड गर्नु नसकोस्, अनवान्टेड नहोस्. सो यो जबसम्म एउटा कोर्टमा म्याटर छ, it is an appeal to all the people of Darjeeling that do not spread news in regards to that particular proceeding until you have a proper information, proper source बाट information नपाई त्यो कुनै पनि नोटिस 10 एउटा ल्याएर राखेर त्यो बोलेर it's useless. Like today itself we have had an proceeding in the civil court, it's adjudication matter under adjudication. त्यसको बारेमा हामीलाई के भन्नु छैन. एउटा कुरो जुन चाहिँ मलाई भन्नु छ, यहाँ हाम्रो डेटेड 16/9/2022 मा एउटा हाम्रो एक्स चेयरम्यान रितेश पोर्टलज्यूलाई एउटा लेटर पठाएको थियो. हाम्रो क्लायन्ट मिस्टर प्रणय राईज्यूले एउटा लेटर पठाउनु भएको थियो, सिकिङ इन्फर्मेसन वेदर एनी नोटिसेस हेज बिन इस्युड टु मिस्टर अङ्देन भुटिया, prop under construction of 8+ storage building, Mr. T. Bhutia, prop under construction of 9 storage building and other unconstructed structures at Gandhi Road, Ward number 11, Darjeeling. अन्त यो जुन चाहिँ छ नि, यसमा चाहिँ एउटा लेटर लेखेको थियो मिस्टर प्रणय राईले. हाम्रो क्लायन्टले रितेश पटेलज्यूलाई 19 सेप्टेम्बर 2022 मा लेख्नु भएको थियो चेयरम्यानलाई. यो लेखेर उहाँले इन्फर्मेसन मागेको थियो कि यो जुन चाहिँ मैले नाम लिएको र बिल्डिङ जुन चाहिँ छ, जस्तो मिस्टर अङ्देन भुटियाको प्रपर्टी जुन चाहिँ 8 तल्लाभन्दा बेसीको छ, मिस्टर टी भुटिया WBCS उहाँको पनि प्रपर्टी मोर देन 9 स्टोरेज छ,
सो अन्त अरू पनि त्यो गान्धी रोडमा वार्ड नम्बर 11 मा अन्डर कन्स्ट्रक्सन छ, त्यो पनि अलरेडी इलिगल फेज पार गरिसकेको छ, त्यसको बारेमा इन्फर्मेसन मागेको थियो। अन्त उसलाई नोटिस दियो कि दिएन भनेर पनि सोधेको थियो, त्यसको केही प्रपर इन्टिमेसन दिएन उताबाट। सो आफ्टर द्याट प्रोसिडिङ्स ओन्ली ऊ आफै एउटा पोजिसनमा हुँदा पनि हि गेभ अ ड्याम टु अल द अपराइजिङ्स। अब जसले पनि आयो नि यस्तो हाई राइजको लागि हामीलाई इन्फर्मेसन दिनुहोस्, वी विल स्टार्ट सम वर्क, हामीले गर्नुपर्छ भन्ने, त्यति बेला त जब उहाँकोमा सिट थियो उहाँले त केही गर्नु भएन, उहाँले नोटिसेसको रिप्लाई दिएन। हामीले कतिवटा आरटिआई गऱ्यो, 70 to 80 RTIs were done where no proper responses were given। हाम्रोमा अहिलेको डेटमा पनि त्यो डल्लै 70-80 वटा आरटिआई छ। कुन कुन चाहिँ हामीले एरियाको सर्ट आउट गरेको थियो, कहाँ कहाँको रिपोर्ट मागेको थियो हामीले इलिगल स्ट्रक्चरको। हामीले यो पनि मागेको थियो कि के स्याङ्सन प्लानको आधारमा तपाईँले त्यो इलिगल स्ट्रक्चर प्लान गर्नुभएको, हामीले केही रिपोर्ट दिएन। वी डिड नट गेट एनी रिप्लाइज अफ दोज आरटिआइज, वी हेभ अ रेकर्ड अफ द्याट एन्ड अभियसली त्यसमा पनि हामीले अगाडि एक्सन्स लिन्छ, नेसेसरी एक्सन्स लकै दायरामा बसेर हामीले एउटा एक्सन लिने रहेछ। अनि लास्टली वान स्मल अपिल, अगेन आई एम रिपिटिङ माई लाइन, जबसम्म एउटा एडजुडिकेटेड म्याटर, एउटा सबजुडिस म्याटर कोर्टमा छ, त्यो लिएर हामी मिडियामा मिडिया ट्रायल गर्नुको लागि, मान्छेलाई भड्काउनुको लागि जे पाए त्यही नबोलिदिनु पर्ने हो। बिकज नाउ द ल हेज चेन्ज्ड, इभन वी द मिडिया जसले चाहिँ एउटा मान्छेको भोइसलाई ठुलो एउटा बनाउँछ, चारैपट्टि न्युज अवेयर गर्छ, त्यो पनि अब अहिले एउटा एम्बिटमा आएको छ यो लमा, वेयर वी हेभ टु बी भेरी केयरफुल। बिकज एज वी अलरेडी नो, आज यो नयाँ लकै हिसाबमा यो हिजो जुन चाहिँ एउटा रङफुल एक्ट गरेको छ मिस्टर पटेलले, उहाँको विरोधमा दुईवटा अलरेडी एउटा नयाँ कानुनमा अब एउटा एफआइआर लज भएको छ। एन्ड द्याट एफआइआर इज अल्सो अ भेरी हिस्टोरिकल वान, किनभने यो एउटा नयाँ कानुनमा लज भएको हाम्रो दार्जिलिङमा। एन्ड अभियसली नेसेसरी एक्सन्स बाई द ल विल बी टेकन। सर्वप्रथम नमस्कार सबै दर्शकवृन्दहरूलाई। यहाँ जस्तो अहिले मेरो कलिग्सहरूले सबै कुरालाई एकदमै डिटेलमा डिस्कस गर्नुभयो रिगार्डिङ कसले के गरेको छ, आएर मिडियामा त्यो फल्स इन्फर्मेसन, यो कुराहरू छँदैछ। तर एउटा कुरा छ, यहाँ जस्तो हाम्रो मफिस भाइले भन्नुभयो अरूहरूको पनि प्रपर्टीको जुन चाहिँ डिटेल्स माग्दाखेरि त्यसमा त कुनै कानुनी कारवाही केही भएको छैन म्युनिसिपालिटी एक्स चेयरम्यानकोबाट। यो एउटा मलाई के लाग्दैछ भने एकजना माथि कन्टिन्युस प्रहार गरेको मिस्टर प्रणय हाम्रो क्लाइन्टमाथि, यो त पर्टिकुलरली पिक एन्ड चुजको म्याटर भइसक्यो, अरूको कसैको कुरा आउँदैन, उहाँलाई सबै कुरामा टार्गेट गर्दैछ, एउटा रेस्पेक्टेड सिटिजन अफ द कन्ट्रीलाई, एउटा एस्टाब्लिस पर्सनलाई, हाम्रो क्लाइन्टलाई। सो यसमा चाहिँ क्लियर छ कि इफ यु वान्ट टु डु समथिङ, डु इट इन अ ब्रोडर वे रादर देन विक्टिमाइजिङ अ पर्टिकुलर पर्सन फर योर पर्सनल बेनिफिट। यही कुराले म भन्न चाहन्छु कि नबुझिकन नसम्झिकन जे पनि आएर भन्दाखेरि इट डज नट मेक अ प्रपर सेन्स। त्यही लागि जुन चाहिँ कोर्टमा अहिले म्याटर चल्दैछ सबजुडाइज छ, हामी त्यसलाई नै फलो गर्ने हो। थ्याङ्क यू सो मच।